साथीहरु तपाईहरुलाई स्वागत छ मेरो च्यानल कुम्बीर टेक्निकल कुम्बीरजी च्यानलमा। आज म तपाईहरुलाई युट्युबमा थम्बनेल आकर्षक थम्बनेल कसरी बनाउने त त्यो कुरा सिकाउँदै छु। यदि तपाईले भिडियो अन्तिमसम्म हेर्नु भयो भने तपाईले मोबाइलद्वारा नै आकर्षक थम्बनेल बनाउन सक्नुहुनेछ र त्यो सँगसँगै तपाईहरुले थम्बनेल बनाउन सक्नुभयो भने तपाईहरुको युट्युबमा राम्रो सिटिआर आउने अथवा राम्रो भ्युज आउने गर्दछ। त्यसैले गर्दा यो भिडियो नछुटाइकन हेर्नुहोला। तपाईहरुको लागि थम्बनेल बनाउनको लागि युट्युबमा थम्बनेल बनाउनको लागि तपाईहरुको प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसक्नुभयो भने यहाँनिर तपाईहरुको दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा एप्लिकेसन रहेको छ इरेजर भन्ने रहेको छ। यो चाहिँ ब्याकग्राउन्ड इरेजर भन्ने ओपन गर्नुस्, यो डाउनलोड गर्नुस्। त्यसपछि अर्को रहेको छ तपाईहरुको पिक्सल ल्याब भनेर सर्च गर्नुस् अनि यहाँ आउँछ। यसलाई डाउनलोड गर्नुस्। मैले यहाँ अपडेट गरिरहेको छु। यसको केही समय लिन्छ साथीहरु डाउनलोड हुनलाई। त्यसपछि भने तपाईहरुले थम्बनेल बनाउनको लागि यसले ओपन गर्नुस् र यसले ओपन गरिसकेपछि सर्वप्रथम त तपाईहरुको ब्याकग्राउन्ड इरेजरलाई ओपन गर्नुस्। तपाईहरुले यो फोटो ल्याउनुस्, यहाँनिर फोटो चुज गर्नुस्। यहाँनिर फोटो मैले यो फोटो लिएको छु। यो फोटो लिइसकेपछि तपाईहरुको यसको ब्याकग्राउन्ड रिमुभ गर्ने पर्ने हुन्छ। यसमा डन गर्नुस्। डन गर्नुसँगै यहाँनिर अटो सेल्फी भनेको छ। अटो गर्नुभयो भने यहाँनिर तपाईहरुको सबै रिमुभ हुनेछ। त्यसपछि यसलाई डन गर्नुस्। डन गरेर यहाँनिर सेभ गरिदिनुस्। सेभ गरेर फिनिश हुन्छ। यसमा अलिकति हाम्रो फोटो सेभ भइसकेको छ। अब भने तपाईहरुले पिक्सल ल्याब ओपन गर्नुस्। पिक्सल ल्याब ओपन गर्नुभयो भने तपाईको थम्बनेल बनाउनु पर्ने हुन्छ। थम्बनेल बनाउनको लागि तपाईहरुले यहाँनिर इमेज साइज अथवा तपाईको यहाँनिर भने इमेज साइजमा जानुस्। यहाँनिर तपाईको थम्बनेल साइज राख्नुपर्ने हुन्छ। 2K थम्बनेल बनाउनको लागि तपाईहरुको कति राख्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ मैले लेखेर राखेको छु, तपाईहरुले देख्न चाहन्छु। यहाँनिर मैले नोटमा लेखेर राखेको छु। 2560 र 1440 तपाईहरुको थम्बनेलको साइज राख्नुभयो भने 2K थम्बनेल बन्नेछ। यहाँनिर इमेज साइजमा गएर 2560 अनि हाइटमा तपाईहरुको 1440 राखेर ओके गर्नुस्। ओके गरिसक्नुभयो भने तपाईहरुले अघि हामीले फोटो बनाएका थियौं त्यो फोटोलाई ल्याउनु पर्ने हुन्छ। यहाँनिर यो टुल्समा जानुस्। यो टुल्समा गएर यहाँनिर इम्पोर्ट भन्ने रहेको छ। इम्पोर्ट गर्नुस् यो फोटोलाई र इम्पोर्ट गर्नको लागि यहाँनिर ओके गर्नुस्। अब यो फोटोलाई यहाँनिर गर्नुस्। त्यो भन्दा अगाडि हामीले ब्याकग्राउन्ड राखौं। यहाँनिर युज फोटोमा जानुस्। तपाईहरुले ब्याकग्राउन्ड कुन राख्न सक्नुहुन्छ भन्दा तपाईहरुको यहाँनिर क्रोममा गएर तपाईहरुको यहाँनिर सर्च गर्नुपर्ने हुन्छ थम्बनेल ब्याकग्राउन्ड भनेर सर्च गर्नुस्। कुनै फ्री टुल्स ल्याउनुस्। यहाँनिर ब्याकग्राउन्ड थम्बनेल भनेर ल्याउनु भयो भने यहाँनिर रहेको छ यो थम्बनेल मलाई राम्रो लाग्यो। डाउनलोड गर्नुस्। तपाईहरुले मन पर्ने थम्बनेल डाउनलोड गर्न सक्नुहुन्छ यहाँ कुनै पनि ठाउँबाट। त्यसपछि डाउनलोड गरिसक्नुभयो भने यहाँ आउनुस्। यहाँनिर डाउनलोडमा जानुस्। यसलाई ल्याउनुस्। यसलाई ल्याउनको लागि यसलाई क्रुप गर्नुस्। यहाँनिर लोगो हटाउनुस्। तल लोगो छ। ओके गर्नुस्। अब यो फोटो कता राख्दा तपाईहरुलाई आकर्षक लाग्छ त त्यतै राख्नुस्। मलाई यता राख्दा आकर्षक लाग्यो। त्यसले गर्दा अलि थोरै जुम गरेर यसलाई मैले यहाँनिर राख्छु। यहाँनिर राखिसकेपछि अब तपाईले यहाँनिर टेक्स्ट लेख्नु पर्ने हुन्छ। यहाँनिर टेक्स्टमा जानुस्। टेक्स्टमा क्लिक गरेर यहाँनिर लेख्नुस् थम्बनेल भनेर लेख्नुस्। थम्बनेल मैले यसले क्लिक गरे एडिटमा गएर अब तपाईहरुको यहाँनिर तपाईहरुले बोल्ड गर्ने, पोजिसन मिलाउने, साइज मिलाउन सक्नुहुन्छ। साइज अलि ठुलो बनाइदिनु यसको। अनि त्यसपछि तपाईहरुको कलरमा जाउँ।
कलरमा हामीलाई यही कलर ठिक छ, व्हाइट कलर नै ठिक छ। अब यसको लागि हामीले ब्याकग्राउन्डमा मिलाउन सक्छौँ, ब्याकग्राउन्ड राख्न सक्छौँ अथवा नराख्न सक्छौँ। मैले ब्याकग्राउन्ड नराख्दा नै ठिक छ। यसले मैले बोल्ड गरिदिन्छु अनि इटालिक। त्यसपछि तपाईहरुको यहाँ फन्टमा जानुस्। फन्टमा तपाईहरुले अलि राम्रो फन्ट राख्न सक्नुहुन्छ। तपाईहरुले कस्तो फन्ट राम्रो लाग्छ त त्यही फन्ट राख्न सक्नुहुन्छ साथीहरु। मलाई यो खालको फन्ट राम्रो लाग्यो, यो भएन, यो अर्को खालको फन्ट राख्छु मैले। थम्बनेल यहाँ तपाईहरु चुज गर्न सक्नुहुन्छ जति पनि थम्बनेलहरु कस्तो तपाईलाई मन पर्ने थम्बनेलहरु। थम्बनेल यो पनि अलि राम्रो लाग्यो नि साथीहरु मलाई। यसले गर्दा मैले यहाँनिर फन्टमा गएर चेन्ज गर्छु। तपाईहरुले जति पनि फन्टहरु हुन्छ यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। गुगलमा गएर फन्ट डाउनलोड भनेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। तपाईहरुले जुन जुन राम्रो लाग्छ। अब यसको साइज कम गरौँ साथीहरु। यसको साइज कम गर्नको लागि यहाँ साइजमा जानुस्। सरी थम्बनेललाई हटाएर यसले यस्तो गरिदिनुस् भने थम्बनेल भयो। थम्बनेल भयो। अब यहाँनिर फेरि मैले अर्को टेक्स्ट लेख्छु। थम्बनेल यसरी बनाउनुस् भनेर यसलाई फोटोलाई थम्बनेल यसरी बनाउनुस्। अझै यहाँ माथि युट्युबको हामीले लोगो राख्नु छ। यहाँनिर लोगो डाउनलोड गर्नुस्। यदि लोगो डाउनलोड गर्नु भएको छैन भने यहाँनिर मैले डाउनलोड गरिसकेको छु। यसलाई सानो बनाउँछु मैले। युट्युब थम्बनेल हामीले यसलाई यहाँनिरबाट राखेर युट्युब थम्बनेल यसरी बनाउनु भनेर हामीले अब यसलाई एडिट गर्नेछौँ। यसलाई हामीले ब्याकग्राउन्ड र के गर्नुपर्ने हामीले यहाँ क्लिक गरेर यहाँनिर हामीले यो ए भन्ने चिन्ह रहेको छ। यसमा क्लिक गरेर तपाईहरुले साइजहरु मिलाउन सक्नुहुन्छ। कलरहरु तपाईले अरु कलर पनि राख्न सक्नुहुन्छ। मैले रेड कलर राख्दिन्छु यसमा। रेड कलर अरु कलर पनि हेरौँ हैन। यो कलर त्यसपछि तपाईको यहाँनिर कलरमा गएर मैले कुन कलर राख्छु भन्दा तपाईहरुले आफूले मन परेको कलरहरु राख्न सक्नुहुन्छ। एकदम आकर्षक कलर राख्नुभयो भने राम्रो हुन्छ। मैले कलर राख्दिएँ र मैले यहाँनिर स्टोकमा गएर स्टोक पनि राख्दिन्छु। मैले कुन स्टोक जुन कलर रहेको छ त्यही स्टोक राखे पनि अझै राम्रो देखिन्छ। यसरी अनि यसले इटालिक बनाइदिन्छु मैले। यहाँनिर तपाईहरुले इटालिक बनाउनको लागि स्टाइलमा क्लिक गर्नुस्। इटालिक एकदम अच्छा देखियो हैन, राम्रो देखियो। यहाँनिर युट्युब थम्बनेल यसरी बनाउनुस् भनेर मैले बनाएपछि मैले यति बनाएपछि अब तपाईहरुको यहाँनिर गएर ब्राइटनेस बढाइदिन्छु अनि हल्का यसको कन्ट्रास्ट यति भएपछि तपाईको हाम्रो थम्बनेल तयार भयो। यसको लागि हामीले एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। एक्सपोर्ट इमेजमा क्लिक गर्नुस् अनि 1440 बनाएर सेभ ग्यालेरी बनाउनुस्। हेर्न सक्नुहुन्छ हाम्रो एकदम आकर्षक थम्बनेल बनेको छ। त्यसले गर्दा तपाईहरुले यसरी एकदमै सजिलो तरिकाले ब्याकग्राउन्ड इरेजर र पिक्सल ल्याबको प्रयोग गरेर तपाईहरुले थम्बनेल बनाउन सक्नुहुन्छ युट्युबको। भिडियो हेर्नुभएकोमा धन्यवाद र तपाईहरुलाई कस्तो लाग्यो यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।